दर्शकहरु नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ वेब नेपाल युट्युब च्यानल र यति बेला तपाईहरु समक्ष हामी सरकारले घोषणा गरेको रोजगार कार्यक्रम अन्तर्गतको न्यूनतम रोजगारीका लागि आवेदन खुला गरिएको विषयको विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई यहाँहरूले अन्त्यसम्म हेरिदिनुहोला। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत न्यूनतम रोजगारीका लागि आवेदन खुला गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पहिलो चरणमा सार्वजनिक सूचना जारी गरी बेरोजगार भए चैत महिनाभित्र आवेदन दिनको निमित्त आह्वान गरेको छ। कार्यक्रमको लाभ लिई रोजगारी प्राप्त गर्न सम्बन्धित व्यक्तिले चैत महिनाभित्र निवेदन दिनुपर्नेछ। बेरोजगार युवाहरूलाई वर्षमा न्यूनतम 100 दिन रोजगारी दिने उद्देश्य सहित सरकारले गत फागुन 1 गते प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेको थियो। रोजगारीको हक सम्बन्धी ऐन र प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्ने निर्देशिका बमोजिम सरकारले हरेक आर्थिक वर्षमा न्यूनतम बेरोजगारहरूलाई रोजगारी दिने सरकारले स्थानीय तह मार्फत कार्यक्रम सञ्चालन गर्दैछ। यो कार्यक्रमका लागि यो वर्ष 3.5 अर्ब बजेट समेत छुट्टिएको छ। यति बेला नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय प्रधानमन्त्री रोजगारको लागि भएको कार्यक्रमको बारे विशेष सूचना यति बेला तपाईँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ, जसमा भनिएको छ रोजगारीको हक सम्बन्धी ऐन 2075 दफा 11, रोजगारीको हक सम्बन्धी नियमावली 2075 नियम 7 र प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 दफा 18 बमोजिम आगामी आर्थिक वर्ष 2076-77 स्थानीय तह मातहत रहेका रोजगार सेवा केन्द्रको समन्वयमा प्रदान गरिने 100 दिन बराबरको न्यूनतम रोजगारीमा संलग्न भई सार्वजनिक विकास निर्माणका काममा योगदान गर्न इच्छुक बेरोजगार व्यक्तिहरूले 2075 साल चैत महिनामा आफूले स्थायी बसोबास गरेको स्थानीय तहको सम्बन्धित वडा कार्यालयमा बेरोजगार व्यक्तिको सूचीमा सूचीकृत हुन निवेदन दिनुहुन यो सूचना प्रकाशित गरिएको छ। निवेदनको ढाँचा प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 अनुसूची 1 बमोजिम हुनुपर्नेछ। निवेदनको ढाँचा र यस सम्बन्धी विस्तृत जानकारी प्रधानमन्त्री रोजगार कार्यक्रमको वेबसाइटबाट पनि प्राप्त गर्न सकिनेछ। दर्शकहरू, यसै गरी तपाईँहरूलाई आवेदन कहाँ दिने भन्ने विषयमा पनि अलमल हुनसक्छ। यस विषयमा हामी तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छौँ। रोजगारीको हक सम्बन्धी ऐनमै कम्तीमा 100 दिन काम दिने व्यवस्था छ। त्यसै अनुसार एक आर्थिक वर्षमा न्यूनतम 100 दिन रोजगारी दिन यो कार्यक्रम ल्याइएको हो। रोजगार कार्यक्रम 7 प्रदेश र 753 तहमा नै सञ्चालन हुनेछन्। स्वरोजगार नरहेका 18 देखि 59 वर्षसम्मका नागरिकहरू यस कार्यक्रममा सहभागी हुन पाउनेछन्। कार्यक्रम सञ्चालनका लागि 753 स्थानीय तहमा नै रोजगार सेवा केन्द्र स्थापना गरिसकिएको छ। अब रोजगारी चाहेको व्यक्तिले चैतभित्र स्थायी बसोबास भएको वडा वा रोजगार सेवा केन्द्रमा बेरोजगार दर्ताका लागि निवेदन दिनुपर्नेछ। निवेदकले आफूसँग भएको सिप, समय, कार्यक्षेत्र, क्षमता, ठाउँ खुलाएर निवेदन दिनुपर्नेछ। वडा कार्यालयले प्राप्त भएका निवेदन 7 दिनभित्र रोजगार सेवा केन्द्रमा पठाउनु पर्नेछ। त्यसपछि रोजगार सेवा केन्द्रले निवेदक बेरोजगार भए नभएको छानबिन गर्नेछ। स्थानीय तहका रोजगार संयोजकले जेठ मसान्तसम्म रोजगारी नपाउनेहरूको सङ्ख्या र न्यूनतम 100 दिन रोजगारी नपाउनेहरूको सङ्ख्या छुट्याउनेछन्।
यसरी प्राप्त निवेदनहरू केन्द्रले 30 दिन भित्र सम्बन्धित प्रदेशको रोजगार कार्यक्रम हेर्ने मन्त्रालयमा पठाउनु पर्नेछ। रोजगार सेवा केन्द्रले बेरोजगारको सूचीसँगै आफ्नो क्षेत्रमा रहेका रोजगारदाता र सरकारी स्तरका रोजगार सभा सभ्य विकास आयोजनाको तथ्याङ्क पनि सङ्कलन गर्नेछन्। सरकारको खर्चबाट बनिरहेका आयोजनाले आफूलाई चाहिने जनशक्तिबारे स्थानीय तहलाई जानकारी दिनुपर्नेछ। आयोजनाहरूले माग गरेको आधारमा रोजगार सेवा केन्द्रले कामदारहरूलाई खटाउनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमको निर्देशिका अनुसार खटाएको ठाउँमा नजानेलाई बेरोजगारको सूचीबाट हटाइनेछ। साथै श्रमिकको पारिश्रमिक निर्धारण गर्दा सरकारले तोकेको न्यूनतम वा स्थानीय तहले निर्धारण गरेको मध्ये जुन बढी हुन्छ त्यही निर्धारण हुनेछ। यो कार्यक्रम अनुकूल बनाउन सार्वजनिक खरिद ऐन र नियमावली लगायतका ऐन कानुन संशोधन गर्न बाँकी छ भने प्रदेश र स्थानीय तहले पनि त्यस अनुकूलका नियम कानुन बनाउनु पर्नेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनका लागि सरकारले केही रोजगारीका क्षेत्र समेत पहिले आएको छ। कृषि, पर्यटन, सडक यातायात, ऊर्जा, वन तथा वातावरणदेखि राष्ट्रिय गौरवका आयोजना, उद्योग लगायतका 13 क्षेत्रमा रोजगारी सिर्जना गर्न सकिने सरकारले विश्वास लिएको छ। यसैगरी काम नभए अर्थात् सरकारले रोजगारी दिन नसके भत्ता दिने कुरा पनि स्पष्टसँग उल्लेख गरिएको छ। सरकारले न्यूनतम 100 दिन काम दिन नसकेकोमा बेरोजगारी नागरिकलाई निर्वाह भत्ता पनि उपलब्ध गराउनेछ। कम्तीमा 50 दिनको काम गरे बराबर निर्वाह भत्ता पाइनेछ। रोजगार सेवा केन्द्रले असार 15 भित्र निर्वाह भत्ता पाउने योग्य परिवारको पहिचान समेत गर्नेछ। कस्तो बेरोजगारहरूले निर्वाह भत्ता पाउनेछन् भन्ने पनि जानकारी हामी तपाईँहरू समक्ष यति बेला गराउन चाहन्छौँ। यसको पहिलो नम्बरमा रहेको छ, परिवारको कुनै पनि सदस्यले न्यूनतम रोजगारी नपाएमा। दोस्रो नम्बरमा रहेको छ, सरकारले तोकेभन्दा कम वार्षिक आय भएको परिवार भएमा। र तेस्रो नम्बरमा रहेको छ, तोकेभन्दा कम वार्षिक आय भएको परिवार भएमा। यसै गरी चौथो नम्बरमा रहेको छ, परिवारको कुनै पनि सदस्य वैदेशिक रोजगारीमा नभएमा। र अन्तिम तथा 5 नम्बरको बुदा रहेको छ, सरकारी कोष, अन्य मुलुक, अन्तर्राष्ट्रिय वा अन्तर सरकारी सङ्घ सङ्गठन वा कुनै संस्थाबाट नियमित निवृत्ति भरण वा अवकाश सुविधा लिइरहेको नभएमा वा सामाजिक सुरक्षा कोष वा सरकारको सहायता सम्बन्धी अन्य कोष वा रोजगारदाताबाट नियमित रूपमा कुनै सहायता प्राप्त नगरेको भएमा त्यस्ता व्यक्तिहरूले मात्र निर्वाह भत्ता पाउनेछन्। उनीहरूलाई एकमुष्ट 25,850 रुपैयाँ निर्वाह भत्ता उपलब्ध गराइनेछ। तर निर्वाह भत्ता पाउने मापदण्ड भने सरकारले निकै नै कडा बनाएको छ। यस कार्यक्रमले 5 वर्षभित्र झन्डै 7 लाख रोजगारी सिर्जना हुने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको अनुमान छ। मन्त्रालयले यो कार्यक्रम प्रदेश र स्थानीय तहसँग समन्वय गरी रोजगार सेवा केन्द्र मार्फत कार्यान्वयन गर्नेछ। सूचीकृत बेरोजगार परिवारलाई सरकारले 100 दिनको न्यूनतम तलबको 50% झन्डै 22,417 रुपैयाँ निर्वाह भत्ता दिनेछ। स्थानीय तहमा स्थापना हुने रोजगार सेवा केन्द्रले आउँदो चैत महिनाभरि बेरोजगार व्यक्तिको निवेदन लिनेछ। बेरोजगार व्यक्ति आफैले आफ्नो वडा कार्यालयको सिफारिस लिई सेवा केन्द्रमा पेस गर्नुपर्नेछ। निवेदन पेस गरेको 15 दिनभित्र केन्द्रले छानबिन गर्नेछ। गाउँ नगरपालिकाको निर्णयबाट पहिचान भएका बेरोजगारहरू लाई केन्द्रले परिचय पत्र उपलब्ध गराउनेछ। केन्द्रले रोजगार व्यवस्थापन सूचना प्रणालीमा बेरोजगारीलाई सूचीकृत समेत गर्नेछ। सूचीकृत बेरोजगारलाई रोजगारदाताको माग अनुसार केन्द्रले परिचय पत्र दिई घटाउनेछ। सरकारी आयोजनाका लागि नै सबै श्रमिक रोजगार सेवा केन्द्रबाटै लिनुपर्नेछ। सार्वजनिक निर्माणका लागि भने 10 देखि 15 जना श्रमिकको समूह आयोजनामा पठाइनेछ।
निजी क्षेत्रका रोजगारदाताले पनि आफ्नो जनशक्ति आवश्यकताको पूर्व अनुमान जानकारी केन्द्रलाई उपलब्ध गराउनु पर्नेछ। रोजगारदाताले श्रमिक पदपूर्तिका लागि विज्ञापन गर्नुअघि विस्तृत सूचना रोजगार सेवा केन्द्रमा पठाउनु पर्नेछ। बेरोजगार व्यक्तिलाई सकभर पाएक क्षेत्रमा खटाइनेछ र बैंक मार्फत तलब दिइनेछ। केन्द्रबाट खटाइएको स्थानमा काम नगर्नेलाई सूचीबाट हटाइनेछ। त्यस्तो व्यक्तिले कार्यक्रमबाट सुविधा पाउने छैन। स्वरोजगार हुन खोज्ने बेरोजगार युवालाई व्यवसाय सञ्चालन गर्न तालिम समेत दिइनेछ। जसको जुन विषयमा रुचि, योग्यता र अनुभव छ त्यस्तो क्षेत्रमा लगानी गर्न सहुलियत ऋणको समेत व्यवस्था गरिनेछ। सित्तैमा भत्ता बाँड्ने कार्यक्रम होइन। वर्षभरिमा एकजनाले पनि न्यूनतम रोजगारी प्राप्त नगरेको र तोकिएको मापदण्डभित्र परेको परिवारलाई सामाजिक सुरक्षाको रूपमा निर्वाह भत्ता दिइने हो। एक आर्थिक वर्षमा जेठ मसान्तसम्म 100 दिन रोजगार नपाउने सूचीकृत बेरोजगार परिवारले मात्रै निर्वाह भत्ता पाउनेछन्। भत्ता पाउने परिवारका लागि मापदण्ड तोकिएको छ। परिवारको कुनै सदस्य वैदेशिक रोजगारीमा गएकालाई पनि निर्वाह भत्ता दिइने छैन। रोजगार सेवा केन्द्रले असार 16 गते भित्र निर्वाह भत्ता पाउन योग्य परिवार र परिवारका तर्फबाट निर्वाह भत्ता बुझ्ने व्यक्तिको बैंक खाता रोजगार व्यवस्थापन सूचना प्रणालीमा अध्यावधिक गर्नेछ। यसको आधारमा कोष तथा लेखा नियन्त्रण कार्यालय मार्फत असार 25 गते भित्र बैंक खातामा निर्वाह भत्ताको भुक्तानी गर्ने व्यवस्था समेत मिलाइएको छ। सूचीकृत बेरोजगार मध्ये शारीरिक रूपमा अशक्त, काम गर्न नसक्ने गरी अपाङ्गता भएका व्यक्ति र 6 महिनाभन्दा बढीको गर्भवती तथा सुत्केरी महिलालाई परिवारमा कोही पनि रोजगार नभएको अवस्थामा निर्वाह भत्ता समेत दिइनेछ। दर्शकहरू, यति बेला तपाईँहरू समक्ष हामीले यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम तथा सामाजिक सुरक्षा मन्त्रालयको समन्वयमा सरकारले बेरोजगार युवाहरूलाई कम्तीमा पनि वर्षको 100 दिन काम दिने, जागिर दिने र तलब दिने। यदि त्यस्ता व्यक्तिहरू अशक्त, अपाङ्ग, गर्भवती वा त्यस्तै सामाजिक दृष्टिकोणबाट अशक्त ठहरिए वा परिवारमा कोही कमाउन नसक्ने भए त्यस्तालाई निर्वाह भत्ता काम नगरिकन नै सरकारले उपलब्ध गराउने सम्बन्धीको यो विशेष रिपोर्ट तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यो रिपोर्ट हेरिसकेपछि यहाँहरूलाई लागेका धारणाहरू अवश्य पनि कमेन्टमा उल्लेख गरिदिनुहोला भन्दै अहिलेको यो रिपोर्टबाट हामी बिदा चाहन्छौँ। यहाँहरूको समय शुभ रहोस्। हवस् त, नमस्कार।